लगानीको कुरा हो। तपाईँ सोझै पैसाको लगानी कम गर्नुहोस्, तर मेटेरियल दिनुहोस् न उसलाई, मसिन दिनुहोस्, अन्य सामग्रीहरू दिनुहोस्, उद्योग सञ्चालन गर्न स्थापना गर्न चाहिने सामग्री उपलब्ध गराउनुहोस्, जमिन उपलब्ध गराउनुहोस्, भवन उपलब्ध गराउनुहोस्। त्यो त सरकारले गरिदिए हुन्छ नि त। र भायबल इन्डस्ट्री, उसको भिजन कार्यान्वयन गर्ने अवसर दिनुहोस् र त्यस्तो कुरा टिम स्पिरिटमा गर्ने वातावरण बनाउनुहोस्। जिम्मा तिनै सामग्रीहरू, त्यही जमिन जिम्मा हुन्छ, त्यही जमिन त्यही मेसिनहरू धरौटी हुन्छ, त्यही घर धरौटी हुन्छ, त्यसैलाई माने भइगयो नि। यस ढङ्गले हामी स्टार्टअप मात्रै होइन, अलिक ठुला उद्योग पनि कसैले गर्न खोज्छ भने लोन दिने भनेको त्यही त हो नि। अहिले त त्यहाँसम्मको कुरो त छोडिदिउँ, लिक्विडिटी समस्या, लगानी गर्ने पैसै छैन। अहिले त कहाँ पुग्यो, लगानी गर्ने पैसा छैन। हामीले 8वटा औद्योगिक क्षेत्रहरू खोल्यौँ, हामीले अनेक उद्योगहरू स्थापना गर्न आह्वान पनि गर्यौँ, सुरु पनि गर्यौँ। कतिपय नयाँ उद्योग सञ्चालनका तरिकाहरू अवलम्बन गरेर आयौँ। ती मान्छेहरू हामीलाई सोध्न अप्ठ्यारो मान्दैनन्, जसले छाला जुत्ता खाए। बाँसबारी छाला जुत्ता खानेहरूले हामीलाई सोध्छन्, खोइ उद्योग स्थापना गरे, जसले सिमेन्ट कारखाना खाए, जसले इटा टायल कारखाना खाए, जसले इटा भट्टा खाए, भक्तपुर इटा टायल उद्योग खाँदा हुने, हरिसिद्धि इटा भट्टा खाँदा हुने, इटा उद्योग खाँदा हुने, बाँसबारी छाला जुत्ता खाँदा हुने। अनि हामीलाई कागज चाहिँदैन र अब, तर पेपर एन्ड पल्प्स, गैँडाकोट त्यो खानेहरू, तिनीहरूले हामीलाई सोध्दैछन्। हिमाल सिमेन्ट खानेहरूले हामीलाई सोध्दैछन्। अहिले एउटा नारा निकालेका छन्, यो भ्यू टावर बनाउन्न भनेर हामीले कसम खानु परेको छ भनेर। तपाईँहरूले धेरै कुराको कसम खाइसक्नु भएको छ, कस्तो थाहा नपाएको। बाटा त क्यान्सल गर्नुभएको छ, तपाईँहरूले जो योजनामा परेका थिए ती बाटा क्यान्सल गर्नुभएको छ, अस्पताल क्यान्सल गर्नुभएको छ, कलेजहरू बनाउने क्यान्सल गर्नुभएको छ, युनिभर्सिटी बनाउने क्यान्सल गर्नुभएको छ, पुल बनाउने योजनाहरू क्यान्सल गर्नुभएको छ। यो तपाईँहरूको प्रतिज्ञा होइन र गर्दिनँ भन्ने क्यान्सलै गरिसक्नुभयो त। अझ धेरै प्रतिज्ञा गर्नुपर्छ। मैले अस्ति पनि एक ठाउँ बोल्दाखेरि भनेको थिएँ, मलेसियामा हिजो हो क्या सायद, मलेसियामा त्यो ट्विन टावर बनाएको छ महाथिरले। त्यो बनाउँदा महाथिरलाई पागल हुन थाल्यो कि क्या हो, नचाहिने ट्विन टावर, अमेरिकाको देखासुखी गरेर हुन्छ। ट्विन टावर बनाएर के काम छ मलेसियामा? यस्ता गरिब देशमा ट्विन टावर भने आज ट्रेड सेन्टरको रूपमा, इकोनोमिक सेन्टरको रूपमा, एउटा फाइनेन्सियल सेन्टरको रूपमा ट्रेड टावर र मलेसिया भनेर चिनिने के छ भने यसो बिचमा जोडिएको ट्विन टावर। त्यसबाट मलेसिया चिनिन्छ आज र त्यहाँको व्यापारिक कारोबार, अनेक कारोबारहरू त्यहाँबाट सञ्चालित हुन्छ। यिनीहरूले भीमसेन थापालाई पनि मूर्ख भन्छन्। धराहरा बनाएको थिए नि, धराहरामा कति बोरी धान फल्यो, कति दुध दियो धराहराले, कति धार्ने मासु दियो, कतिवटा पाठा ब्यायो। यिनीहरू त खोज्दा रहेछन् यस्तो। ट्विन टावर बनाउनु हुँदैन। अब समाज भनेको दाल भात तरकारी मात्रै होइन, लुगा लाउनु मात्रै होइन, ओडारमा बस्नु मात्रै होइन। त्यसै कारण हामीले भनेका छौँ जैविक र मानवीय आवश्यकताको न्यायोचित र उच्चतम परिपूर्ति, आज विज्ञान प्रविधि समेतले उपलब्ध गराएका सम्पूर्ण सुविधाहरूको यथोचित आपूर्ति, उपभोगको अधिकार अवसर जनतालाई हुनुपर्दछ। आजको हाम्रो विकासको मोडल थियो। हामीसँग सभागृह हुनुपर्दछ। आजका 5 दलीय गठबन्धनले जनताले खान पाएका छैनन्, सभागृह भनेर। रङ्गशाला बनाउनु पर्यो भने खान पाएको छैन, खेल्नै ठाउँ भन्छन्।
खाने पनि बन्दोबस्त गर्नुपर्छ, खेल्ने पनि बन्दोबस्त गर्नुपर्छ, नाच्ने ठाउँ पनि चाहिन्छ, गाउने ठाउँ पनि चाहिन्छ, नाटक देखाउने ठाउँ चाहिन्छ, अनेक ठाउँहरू छन्। होटलहरू चाहिन्छ, रेस्टुरेन्टहरू चाहिन्छ, बिजनेस सेन्टरहरू चाहिन्छ, डिपार्टमेन्टल स्टोरहरू चाहिन्छ, सबै खालका कुरा चाहिन्छ। हामीलाई बाटा चाहिन्छ। कस्तो अप्ठ्यारो नमानेका, यो बाटो यत्रो बनायो भन्छन्, खोइ गरिबी हटाएको भनेर। यहाँ सुखा बन्दरगाह, यो चोभारमा सुखा बन्दरगाह बनाउन लाग्दा कङ्ग्रेसले त्यहाँ डिस्टर्ब गरेर शिलान्यासै गर्न नदिएर हैरान पारेर बडो मुस्किलले शिलान्यास गर्न पर्यो। त्यहाँ बलजफ्तै शिलान्यास गरेको प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई धन्यवाद छ, हिजो उद्घाटन गर्नुभएछ। उहाँले यसले राम्रै गर्छ भनेर हिजो चाहिँ बोल्नुभयो है। यति बेर आएर थाहा पाउनु भएछ 3 वर्षपछि। अर्थात् यो 5 दलीय गठबन्धन कस्तो रहेछ, मान्छेहरू एउटा चिडियाखानामा गएछन् चिडियाखाना हेर्न, अनि त्यहाँ जनावरहरूको केही सरसल्लाह छलफल हुँदो सबै जनावरहरू बेसरी हाँसेछन्। त्यहाँ मरिमरि पेट मेसी सब जनावरहरू हाँस्दा रहेछन्। एउटा गधा चाहिँ चुप्प लागेर बसेर रहेछ। अनि तिनै मान्छे भोलिपल्ट गएछन्, यहाँ पर्सिपल्ट गए, अरू जनावरहरू चुप लागेका छन्, गधा एक्लै मरिमरि हाँस्या छ, मरिमरि हाँस्या छ। किन गधा एक्लै हाँस्दैछ भने यी सबै जनावरहरू चाहिँ हिजै कुरो बुझे हाँसिहाले, गधाले त्यो कुरो आज बल्ल बुझेर यति बेर हाँस्दैछ। हाम्रा मित्रहरू शिलान्यास गर्ने बेलामा विरोध गर्छन्, उद्घाटन गर्ने बेलामा कुरो बुझ्छन् र बत्ती बाल्छन्। आज कुरो गर्यो भने अरू सबै हाँस्छन्, 5 दलीयहरू आज चुप्प लाग्छन्, धुमधुम त हुन्छन्। भोलिपल्ट गएर हेर्नुभयो भने खेतेती हाँस्दै हुन्छ, किनभने उनीहरूले कुरै ढिलो बुझ्छन्, भोलिपल्ट बुझ्छन्। अब उद्योगको क्षेत्रमा हामीले भोलि कुरा बुझ्ने होइन, आजै बुझ्नु पर्दछ। हामीलाई कस्ता कस्ता उद्योग, कस्तो कस्तो उद्यम, यहाँ इन्डस्ट्रीको मात्रै कुरो छैन, उद्यमको कुरो छ। उद्यम भनेको मोडर्नाइजेसनको कुरा हो, मसिनीकरणको कुरा हो, युज अफ टेक्नोलोजीको कुरा हो। यो कसरी गर्ने, हरेक सेक्टरमा त्यसलाई कसरी मोडर्न बनाउने, लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर हामी कसरी हरेक क्षेत्रलाई सुविधायुक्त, आधुनिक, प्रविधियुक्त बनाउन सक्दछौँ। आज हाम्रो उद्योग व्यवसाय महासङ्घ यसले विचार पुर्याउनु पर्ने विषय हो। हरेक सेक्टर, तपाईहरुका हरेक घटक छन्, घटक घटकले आफ्ना आफ्ना सेक्टरलाई हाउ टु मोडर्नाइज र कसरी त्यसलाई चाहिँ नि मेकानाइज गर्ने हो, र त्यसका स्कोपहरू के छन्। हाम्रो इन्टरनल कन्जम्सनका लागिको प्रोडक्सन र एक्सपोर्टका लागिको प्रोडक्सन। कन्जम्सनका लागि र एक्सपोर्टका लागि। कन्जम्सनका लागिको प्रोडक्सन भनेको हामी कन्जम्सन त आज गर्छौं, हाम्रा डिपार्टमेन्टल स्टोर हेर्नुस् त सबै विदेशी सामग्रीले भरिएको छ, हामी क्रेताका रूपमा जान्छौं, हाम्रा उत्पादनहरू त्यहाँ बिक्री हुँदैनन्, हाम्रा उत्पादन भए पो बिक्री हुन्। अरूका उत्पादन ल्याउँछौं, हामी बेच्छौं र हामी किन्छौं। यस ठाउँमा हामीले हाम्रा उत्पादन बढाउने, सुरु गर्ने, बढाउने, वृद्धि गर्ने र हाम्रो आवश्यकताका लागि हामीले किन्नुपर्ने सामान मेड इन नेपाल त्यो बनाउनु पर्दछ। हामीले उत्पादन गर्ने हाम्रा सामान, क्वालिटीका सामान उत्पादन गरौँ
नेपाली त हो नि भनेर होइन। यो नेपाली भनेको त गिफ्ट दिने आइटम हो क्या, गिफ्ट यस्तो प्रोग्रामहरूमा नि चिफ गेस्टलाई किन घर लगेर राख्ने हो, लगाउने होइन, चलाउने होइन। त्यसो भएर लगाउन हुने जुत्ता होइन, गिफ्ट दिन हुने खालको जुत्ता भने जस्तो, लगाउन हुने खालको चिज होइन, गिफ्ट दिन हुने खालको, लगेर राख्न मात्रै हुने खालको होइन। हामीले कम्पिटिटिभ क्वालिटी, कम्पिटिटिभ प्राइस त्यो हुनुपर्छ। प्राइसमा कम्पिटिसन, कम्पिटिटिभ प्राइस, रिजनेबल प्राइस र कम्पिटिटिभ क्वालिटी। क्वालिटीमा बेटर इन क्वालिटी, बेटर इन प्राइस, त्यो चिज गरेर हामीले मार्केट, आफ्नो मार्केट सिर्जना गर्नुपर्छ, आफ्ना उत्पादनको मार्केट इन्टरनल्ली र एक्सटर्नल्ली। उपभोग्य सामानहरूको उत्पादन, वस्तुहरूको उत्पादन, सेवाहरूको उत्पादन। हामीले खास गरेर र मेटेरियल होइन, रेडिमेड रूपान्तरित र बनाइएको, प्रशोधित वा म्यानुफ्याक्चर्ड मेटेरियल बजारमा पठाउनुपर्छ, कच्चा होइन। बाहिर त्यसै गरी पठाउनुपर्छ। हाम्रा उत्पादनहरू, कृषिजन्य उत्पादन, त्यसको पनि आधुनिकीकरण, त्यसको पनि व्यावसायीकरण, त्यसको पनि औद्योगिकरण हुन्छ नि। उद्यम कृषिमा आधारित हुन्छ। साना, मझौला, घरेलु, ठुला, विभिन्न प्रकारका उत्पादनमूलक आन्तरिक खपतका लागि र बाह्य एक्सपोर्टका लागि। यी चिजहरू हामीले आफैले योजनाबद्ध ढङ्गले, हाम्रो पपुलेसन के हो, मार्केट के हो, हाम्रो डिमान्ड के हुन सक्दछ, त्यसको एजम्सन गरेर त्यस अनुसारका हाम्रा प्रडक्सनहरू, हाम्रो सर्भिस सेक्टर, हाम्रो टुरिज्म। हामीले होटलै होटल बनायौँ भने के होला? कहीँ कहीँ चलेको छ होटलै होटल। स्पेन र फ्रान्सको बिचमा एन्डोरा भन्ने सानो देश छ, एउटा सानो पपुलेसन, एकदमै सानो, एउटा खोल्सीको ओरतिर परतिर एउटा सानो, एउटा खोलो छ सानो बिचमा, त्यसको ओरतिर परतिर एउटा देश छ, सानो देश, एन्डोरा भन्छन् त्यसलाई, स्पेन र फ्रान्सका बिचमा। त्यसको उत्पादन कति होला र? खासै केही उत्पादन छैन। त्यहाँका मान्छेलाई खान पुग्ने उत्पादन पनि हुँदैन। तर त्यहाँ मान्छेका घर कति छन्? तर होटलै होटल छन्। सायद 13 लाख त्यहाँको पपुलेसन छ। 13 लाख पपुलेसन छ। 80 लाख हरेक दिन एन्डोरामा मान्छे बस्छन्, टुरिस्टहरू। त्यसरी टुरिस्टिक स्पटको रूपमा उनीहरूले डेभलप गरेका छन् र घरभन्दा होटल धेरै छन्। देशभित्रका बासिन्दा भन्दा पर्यटक धेरै छन्। त्यहाँ बजारमा हेऱ्यो भने देशभित्रका मान्छे फाट्टाफुट्टा देखिन्छन्, सबै बाहिरका मान्छे। देशभित्रका मान्छेले त होटलमा खाना तयार गर्नु पर्यो, के तयार गर्नु पर्यो, यता मिलाउनु पर्यो, उता, त्यसैमा हुन्छन्, उनीहरू बजारमै हुँदैन। त्यस कारण बजारमा देखिन्छन् बाहिरका मान्छे, टुरिस्टहरू, जहाँसुकै पनि बजारमा। एन्डोरा भनेको चाहिँ बाहिरकै मान्छेहरूको देश हो कि जस्तो देखिन्छ, किन त्यहाँका मान्छे त, ती मान्छेहरू पैसा बुझाउन जो आएका छन् नि त्यहाँ, तिनीहरूको पैसा बुझ्ने सिप तयार गर्दै हुन्छन् क्या, कला त्यहाँ तयारी गर्दै हुन्छन्। त्यो पैसा बुझ्ने सिप, उनीहरूले पैसा मन फुकाएर बुझाउनु पर्यो नि, त्यसका लागि सिप चाहिन्छ, सर्भिस चाहिन्छ। त्यो सर्भिस र सिप, ती चिजहरू उनीहरू गरिराखेका हुन्छ। गिफ्ट आइटम उनीहरूले मात्रै बनाएर गिफ्ट आइटम हुँदैन त्यहाँ। गिफ्ट आइटम उनीहरू बाहिरबाट इम्पोर्ट गरेर पनि गिफ्ट आइटम टुरिस्टका लागि यसरी पनि तयार गर्छन् मान्छेहरूले। तर हाम्रो देशमा अहिले त्यसो गरेर हुँदैन। हाम्रो देश यस्तो, हाम्रो एन्डोरा होइन। एन्डोरामा हिमाल हेर्न मान्छे आउने होइन, नदी हेर्न आउने होइन, गैँडा हेर्न आउने होइन, हात्ती हेर्न आउने होइन, पशुपतिनाथ हेर्न आउने होइन, मुक्तिनाथ हेर्न आउने होइन, स्वयम्भू बौद्धनाथ हेर्न आउने होइन, लुम्बिनी हेर्न आउने होइन। एन्डोरामा के हेर्न आउने भन्दा होटल हेर्न आउने, होटलले दिने सुविधा हेर्न आउने, मनोरञ्जन हेर्न आउने आदि। अथवा परिस्थिति अनुसार देशलाई सञ्चालन गर्नु पर्दो रहेछ, परिस्थिति अनुसार देशको विकास गर्नु पर्दो रहेछ। हाम्रै ढङ्गले एन्डोराले विकास गर्न खोज्ने हो भने हुँदैन।
एन्डोराकै ढङ्गले हामीले विकास गर्न खोज्यौँ भने हुँदैन। हाम्रो विकासको तरिका हाम्रो आफ्नै हुनुपर्दछ। हामीसँग हिमाल छ, हामीले ख्याल राख्नुपर्दछ। ग्लेसियर छन्, ख्याल राख्नुपर्दछ। हामीसँग स्ट्रिमहरू, झरनाहरू छन्, ख्याल राख्नुपर्दछ। ताल तलैया, हिमताल, हिमनदी, यी सबै कुराहरू छन्, हामीले ख्याल राख्नुपर्छ। नदी नाला, झरना, हिमाल, पहाड सबै छन्। भावर प्रदेश छ, हामीसँग चुरेका पहाडहरू छन् र तराई छ। हामीसँग जैविक विविधता छ, वनस्पतीय विविधता छ। हामीसँग बहुतै सुन्दर, ब्युटिफुल, आश्चर्यजनक इकोसिस्टम छ। यो चिज हामीसँग धार्मिक, पौराणिक, ऐतिहासिक सभ्यताले सुम्पिएका, प्रकृतिले दिएका यस्ता पर्यटकीय गन्तव्यहरू छ। हाम्रो हावापानी यति सुन्दर हावापानी छ जो दुनियाँमा कल्पनै गर्न नसकिने खालको सुन्दर हावापानी। यी चिजको हामीले प्रयोग गर्न सक्नुपर्दछ उत्पादनका लागि, उन्नतिका लागि, उद्यमका लागि, व्यवसायका लागि। यसमा नेकपा एमालेको नीति छ। उद्यमका विभिन्न क्षेत्रहरू, ती क्षेत्रहरूलाई परेका समस्याहरू सुन्ने, बुझ्ने, त्यहाँ परेका समस्या मनन गर्ने, तिनको समाधानका लागि के गर्न सकिन्छ, देन एन्ड देयर, तत्काल ती समस्याको समाधान गर्न तत्परता देखाउने र समस्या समाधान गर्दै उद्यमी र उद्यमहरूलाई सहयोग पुर्याउँदै देश विकासको बाटोमा अगाडि बढ्ने हाम्रो पार्टीको नीति छ। तपाईँहरूलाई मैले यसमा धेरै केही भनिरहनु पर्दैन। पार्टीको नीति तपाईँहरू जान्नुहुन्छ। तपाईँहरूको प्रतिवेदनमा पार्टीका केही नीतिहरूको उल्लेख मैले हेरेँ, बहुतै जिम्मेवार ढङ्गले भनिएको छ। त्यसकारण हाम्रो भूगोलले, हाम्रो प्रकृतिले दिएको छ र हामी ऋषि, महर्षि, चिन्तक, विद्वान, बुद्धिजीवी, दार्शनिकहरूका सन्तान हौ र हामीसँग उनीहरूको जेनेटिक मेमोरी छ। जेनेटिक मेमोरी भनेको असाधारण कुरा हो जसले हामीलाई तीव्र प्रगतिको बाटोमा अगाडि बढ्न मद्दत पुर्याउँछ। मानव जातिको मस्तिष्क यति विकसित किन छ भने जेनेटिक मेमोरीको कारणले। र जेनेटिक मेमोरी र मेमोरी, मानिससँग जेनेटिक मेमोरीको अत्यधिक सङ्ख्या छ। अर्को मान्छेको सबभन्दा प्रबल कुरा के हो भन्दा मेमोरी पावर। मान्छे उत्कृष्ट किन छ भने मानिससँग मेमोरी पावर छ। अर्को कुरा, मानिस छिटै सिक्न सक्दछ। कसैले पनि मानिस जस्तो कुनै जीवले सिक्ने त कुरै छोडिदिउँ, कल्पनै गर्न सकिँदैन कि मानवसँग सिक्ने कुराको जुन क्षमता छ। त्यसै कारण 20 वर्षको उमेरमा त मास्टर्स गरिसक्छ। कति छिटो सिक्यो हो। त्यो कसरी सक्छ? अक्षरै पत्ता लगाउन कति हजार वर्ष लाग्यो होला, कति 100 वर्ष लाग्यो होला ह्रस्व दीर्घ पत्ता लगाउन। आज त ह्रस्व दीर्घ, स्पेलिङ, सिस्पेलिङ, शब्द आदि इत्यादि तिनका अर्थ, मर्मदेखि लिएर अरू चिजका निर्माणदेखि लिएर अनेक के सिकिसक्छ 20 वर्षको उमेरमा। यो किन सम्भव छ भन्दा we have very strong memory power because of the genetic memory of our ancestors. हाम्रो एन्सेस्टरहरूको जेनेटिक मेमोरीको कारणले, मेमोरी पावर हामीसँग भएको हुनाले we can learn very fast. We have very strong memory power. त्यसकारण हाम्रो मेमोरी पावरले हामीलाई विकासमा अगाडि जान दिन्छ। मैले यो सब कुरा किन भनेको भने हामी खालि एउटा उद्योग, एउटा व्यवसाय, एउटा कारोबारसँग मात्रै अथवा एक क्षेत्रको कारोबारसँगको मात्रै कुरा गरिराखेका छैनौँ, समग्र कारोबारसँगको कुरा गरिराखेका छौँ, राष्ट्रको विकाससँगको कुरा गरिराखेका छौँ। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली भनेको छ। नेकपा एमाले भने हो र त्यो नेकपा एमाले राष्ट्रिय आकांक्षालाई, यो त राष्ट्रिय आकांक्षा हो, सबै नेपालीको चाहना यही होइन र समृद्ध नेपाल, सुखी नेपाली, सामाजिक न्याय र समानता सहितको समृद्धि हामी सबैको चाहना होइन र? जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित यथोचित ढङ्गको परिपूर्ति हामी सबैको चाहना त्यही होइन र? र हामीले अधिकार
अधिकारसम्मको पहुँच, त्यसै गरेर सुविधा, सहुलियत, समृद्धि, त्यसको उपलब्धता अथवा समृद्धि र शान्तिपूर्ण निर्भय वातावरणमा बाँच्न पाउने र सम्मानित जीवन बाँच्न पाउने। छोराछोरी पढाउन पाइयोस्, विकास गर्न पाइयोस्। अर्को भाषामा भन्दाखेरि बिमारी हुँदा उपचार गर्न पाइयोस्, आम्दानीको स्रोत होस्, जेसुकै जस्तोसुकै अवस्थामा पनि भोकले मर्छु भन्ने स्थिति नहोस्। त्यसै कारण म पहिलोपल्ट प्रधानमन्त्री हुँदै मैले डिक्लेयर गरेको थिएँ एउटा कुरा, नेपाल गरिब होला, तर नेपालमा भोकमरी छैन, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। त्यसका लागि सरकार जनताको सरकार छ, गरिबलाई पनि हेर्छ, भोकै कसैलाई पर्न दिँदैन, कसैलाई भोकै मर्न दिँदैन। चाहे केही गर्न नसक्ने होस्, अशक्त होस्, बेसहारा होस्, अपाङ्गता भएको व्यक्ति होस्, कुनै आय स्रोत नभएको व्यक्ति होस्। त्यसकारण हामीले 100 दिनको रोजगारी ग्यारेन्टी गरेका छौँ हरेकलाई। 100 दिनको रोजगारी कम से कम। 100 दिनको रोजगारी दिन नसकेमा 50 दिनको क्षतिपूर्ति, 50 दिनको स्यालेरी त कम से कम सरकारले दिन्छ। यसले मानिसलाई राहत पुर्याउँछ। यसै कारण नेकपा एमाले ज्येष्ठ नागरिक भत्ता कसरी सोध्छ, किन सोध्छ, यसलाई कनिका छरेको भने नि धेरै मान्छेले। जे होस्, म अहिले धेरै विषयहरूमा जान चाहन्न। तपाईहरूको उद्योग धन्दा, उद्योग व्यवसाय, तपाईहरूले अपनाएका विभिन्न पेसाहरू, उद्यमसँग सम्बन्धित पेसाहरू, त्यो यातायात उद्योग होस्, त्यो सिने उद्योग होस्, त्यो अर्को उद्योग होस्, अथवा कुनै प्रकारको उद्योग होस्, ती उद्योगहरू, ती उद्यमहरू, तपाईहरूको प्रोडक्सन, तपाईहरूको सर्भिस सेक्टर अथवा सर्भिस इन्डस्ट्री अथवा अरू प्रकारका इन्डस्ट्री। आज उद्यम भन्नाले पुरानो डेफिनेसनले मात्रै, पुरानो परिभाषाले मात्रै हुँदैन, नयाँ परिभाषा, व्यापक परिभाषामा गएको छ। त्यसै कारण तपाईँहरूले महासङ्घ बनाउनुभएको छ। यो सबै अहिले त तपाईँहरूलाई मैले भन्नै परेन, तपाईँहरू कठिनाइमा हुनुहुन्छ, हामीलाई थाहा छ। नयाँ चिज केही गर्न खोज्नुभयो, तपाईँहरू सक्नुहुन्न, किनभने खल्तीमा कसैको पैसा हुँदैन। ब्याङ्क त्यसै कारण खोलेका हुन्, यो कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा ब्याङ्कबाट लोन लिनुपर्छ, दिनुपर्छ ब्याङ्कले। नयाँ लगानीका लागि कुनै सम्भावना छैन यति बेला, किनभने ब्याङ्क पैसा दिन सक्दैन। ब्याङ्क पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। प्रहरी भाइहरूले झुकिएर ताली हान्नु होला नि फेरि। देश बनाउन त सबैलाई परेको छ नि त। घर उहाँहरूको पनि छ, परिवार उहाँहरूको पनि छ, खेतीबारी उहाँहरूको पनि छ, जीविका उहाँहरूलाई पनि चलाउनु छ, छोराछोरी पढाउनु छ, बुढा बा आमालाई उपचार गराउनु छ, सबै अनेक समस्याहरू त उस्तै छन् नि त सबैका। त्यसकारण कसैले ताली बजाउन मिलेको छ, कसैले मिलेको छैन, फरक त्यति हो। भोट हाल्न सबैले मिल्छ, सबैले थाहा पायो। अब म अहिले यहाँनिर तपाईँहरूसँग फेरि तपाईँहरूलाई लाग्ला म चुनावी कुरा गर्छु भनेर। सबैलाई कण्ठ छ नि, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, सबैलाई थाहा छ होइन? त्यो